टेलिभिजन हेरिरहनुभएका सम्पूर्णमा म लोबेन टासी छेबेलको टासी दिलेख सम्बद्ध लिपि पढाउने क्रममा अहिले हामी लातक डुकमा पुगेका छ। हिजो लातक अलिकति गयो, आज पनि फेरि एकचोटि अलिकति बताउने छु अघि। जस्तै यो स्क्रिनमा हेर्न सक्नुहुन्छ तपाईहरुले। का लातक ला, जस्तै काको मुनि ला लगाएको कारणले गर्दाखेरि का लातक ला, गा लातक ला, बा लातक ला, सा लातक दा, रा लातक ला, सा लातक ला। अब यसलाई झलक नगरिकन पढ्दाखेरि ला ला ला, यसलाई चाहिँ दा अनि ला ला यसरी पढ्नु पर्छ अनि हिजो हामीले केही यसको लगाउने उदाहरणहरू बतायौं। आज चाहिँ रा लातक ला र सा लातक ला यो दुईटा बताउने छु। जस्तै रा लातक लाको रा लातक ला ना सा लङ पा लङ पा, रा लातक ला शाब्जु लु ना लुङ, रा लातक ला नारो लो ना लोन पा लोन पा, बौ रा लातक ला गा लक पा लक पा। अब यो चाहिँ झलक भयो। यसलाई झलक नगरिकन पढ्नु पर्दाखेरि यहाँ हेर्नुहोस्, लङ पा लुङ लोन पा लक पा यसरी पढ्ने। अब यो चाहिँ रा लातक लाको भयो। अब सा लातक ला, यसको पनि उदाहरणहरू जस्तै बौ सा लातक ला बा लप पा लप पा, सा लातक ला डेंगबो ले बा लेब, सा लातक ला डेंगबो ले बा लेब लेब लेब, सा लातक ला शाब्जु लु वा लु वा, सा लातक ला रा लर या nga yang लर yang यसरी झलक गर्ने। अब यसलाई झलक नगरिकन पढ्दाखेरि चाहिँ लप पा लेप लेप लु वा लर yang यसरी पढ्ने। अब यसले चाहिँ लातक कि मिङसिक डुब्छुल भनेर गयो है। लातक लगाएर चाहिँ मिङसिक भनेको चाहिँ नाम र शब्द बनाएको है। अब मुनि
फेरि अर्को वा तक चुनी नि भनेर भन्दछ है। वा लगाएर अनि पढ्ने हगि त्यो चाहिँ कतिवटा छ भन्दाखेरि चुनी 12 वटा छ भनेर भन्दैछ। यसलाई चाहिँ वा सुर पनि भन्छ, वा तक पनि भन्छ हगि। अब यो वा चाहिँ कुन कुनमा लागिन्छ भन्दाखेरि जस्तै कामा लाग्यो का वासुर का, खा वासुर खा, गा वासुर गा, न्या वासुर न्या, दा वासुर दा, छा वासुर छा, श्या वासुर शा, सा वासुर सा, रा वासुर रा, ला वासुर ला, श्या वासुर श्या, हा वासुर हा। यो सानो सानो लागेको छ नि, योलाई चाहिँ वा लाको वासुर भन्छ यसलाई है। वातक पनि भन्छ। यो माथि चाहिँ तपाईको वातक भनेर लेखेको छौं। अनि यहाँ चाहिँ वासुर। अब का वासुर क, खा वासुर ख, गा वासुर गा, न्या वासुर न्या, दा वासुर दा, छा वासुर छ, श्या वासुर शा, सा वासुर सा, रा वासुर रा, ला वासुर ला, श्या वासुर श्या, हा वासुर हा। यसरी पढ्ने। अब यसलाई चाहिँ हामीले वातक पनि भन्छ, वासुर पनि भन्छ। यो मुनि लागेकोलाई चाहिँ अघि त्यो यो चाहिँ 12 वटा छ। अब मुनि गो चेन गी हिगे सुम है। गो चेन, गो भनेको अब टाउको लागिने भनेको। टाउको लागिने अक्षर चाहिँ कतिवटा छ भन्दाखेरि सुम 3 वटा छ अरे। रा गो, रा टाउको लगाउने, त्यस्तै गरेर ला गो, ला टाउको लगाउने, सा गो, सा टाउकोमा लगाउने। यसरी 3 वटा छ अरे। रागो लागो सागो। यसलाई अब राङ्गो लाङ्गो साङ्गो पनि भन्न सकिन्छ। अब यसको उदाहरणहरू चाहिँ मुनि रा गो चुनी नि। अब रा टाउको भनेको थियो अघि यहाँनिर अघि। रा टाउको लगाएको चाहिँ कतिवटा छ भन्दाखेरि चुनी 12 वटा छ अरे। चुनी, चुनी भनेको 12 वटा अघि। त्यो चाहिँ के हो त भन्दाखेरि यहाँ हेर्नुस्। अब यो माथिको रा हो, बुझ्नुभयो। काको माथि यो टाउको लगाएको छ नि, यो चाहिँ रा हो। त्यो मुनिको चाहिँ का, बुझ्नुभयो है। अब यसलाई पढ्दाखेरि रा कातक का। त्यहाँदेखि अब यसलाई पढ्दाखेरि रा गातक गा। अब यहाँ गा छ, गामा टाउको लगाएको अघि। रा नातक गा, यो जा। रा जातक जा, यो न्या। रा न्यातक न्या, यो ता हो। रा तातक ता, यो दा। रा दादक दा, रा नातक ना, रा बातक बा, रा मातक मा, रा चातक चा, रा जातक
जा। ओके, अब यो माथिकोहरू चाहिँ सबै रा हो। अब यहाँ चाहिँ हेर्न सकिन्छ रा सबै लेखेको छ, नत्र भए अरूमा चाहिँ रा आधा मात्रै लेखेको छ। अघि त्यसलाई हामीले पढ्दाखेरि चाहिँ झोर्लोक गर्दाखेरि चाहिँ रा कातक का, रा गातक गा, रा गातक गा, रा ज्या तक ज्या, रा न्या तक न्या, रा ता तक ता, रा दा दक दा, रा ना तक ना, रा बा तक बा, रा मा तक मा, रा चा तक चा, रा जा तक जा। यसरी झोर्लोक गर्ने। अब सजिलै छ नि। अब कसैलाई चाहिँ यसमा एकदमै मुख नलाग्ने रहेछ हगि। अब रा यो मुनिको का हो भने का, रा का बीचमा चाहिँ तक जोड्ने, रा का तक का नै भयो। रा यसमा पनि रा गा भन्यो अनि त्यहाँदेखि तक जोड्ने, रा गा तक गा नै भयो। रा ना तक तक जोड्ने, रा ना तक ना, रा ज्या तक तक चाहिँ जोड्नुपर्छ अघि, रा ज्या तक ज्या, रा न्या तक न्या, रा ता तक ता, रा दा दक दा, रा ना तक ना, रा बा तक बा, रा मा तक मा, रा चा तक चा, रा जा तक जा। यसरी झोलोक गर्ने। अब यसलाई झोलोक नगरिकन सिधै पढ्नु पर्दाखेरि यसलाई चाहिँ जे छ त्यही सिधै पढ्ने। का गा ना जा न्या ता दा ना बा मा चा जा। यसरी पढ्ने अघि। यो माथि रा टाउको लागेको छ। यो रा टाउको चाहिँ हामीले झोलोक गर्दाखेरि मात्रै यसको उच्चारण आउने। यसलाई सिधै पढ्दाखेरि चाहिँ यो रा माथिको राको चाहिँ उच्चारण आउँदैन। बुझ्नुभयो है? यिनीहरूको उच्चारण आउँदैन। अब मुनिपट्टि रा घोचिन्गी मिक्सिक डुब्चुल अरे हगि। रा टाउको लगाएर चाहिँ नाम र शब्द बनाउने। जस्तै सुरुमा राका तक का थियो अघि 12 वटा, यहाँ 12 वटा लहरै लेखिएको छ। राका तक का को चाहिँ यहाँ रा लागेको छ है। रा का तक का मुनि स्याप्चु पनि लागेको रहेछ है। रा का तक का स्याप्चु कु ना कुन मा कुन मा। रा का तक का nga kang pa kang pa। रा का तक का स्याप्चु कु बा कुप। सा ता तक ता ढेङ्बो ते गा सा टेक कुप टेक। ओके, अनि यसमा चाहिँ राका तक का भनेर आयो। यहाँ चाहिँ साता तक ता साको आइसक्यो यहाँ है। यसरी नै हामीले जोड्दै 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 पढ्ने हो सबै। अब यसलाई झोरोक नगरिकन पढ्दाखेरि कुन मा
काङ पा कुप टेक ओके अब यो राको अनि यो साको उच्चारण नै आएन नि त अघि कुप टेक यो काको र यो ताको आयो त उच्चारण त अघि अनि यिनीहरूको चाहिँ आएन अब यो गाको हेरौँ दौ मुन्जुको यो गा ढेङ्बो गे भन्दाखेरि यो मुन्जुको पनि उच्चारण आएन नि त है गे रा गाताक गा ना गेन गे गेन रा गाताक गा सा गे हौ खा नारो खो गा सा खोक गे खोक रा गाताक गा ना गेन बौ दा गा दक गेन दक अब यसलाई झोलोक नगरिकन सिधै पढ्नु पर्दा गे गेन गे खोक गेन दक यसरी पढ्ने अब यो रागा त गाको भयो है रागा त गा यो रागा त गा यहाँ पनि रागा त गा यहाँ पनि रागा त गा है अब रागा त गाको हेरौँ अघि रागा तक गा भइहाल्यो यसको त अघि त्यहाँदेखि रागा तक गा मा रागा तक गा साब्जु ngु ला ngुल ना गा नक ngुल नक यसरी जोडो गर्ने अब यसलाई सिधै पढ्दाखेरि यो गा भइहाल्यो यो गा मा ngुल नक ओके यो माथिको राको त उच्चारणै आएन नि त यो टाउको लागेको हो यसको उच्चारण नै आएन यसलाई चाहिँ अब योले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ केमा चाहिँ काम लाग्छ भन्दाखेरि यसले चाहिँ शब्द अर्थमा चाहिँ काम लाग्ने यिनीहरू सबै अब यिनीहरू नलगाइकन हामीले पढेको छ भने शब्द अर्थ त्यति बुझ्दैन है त्यसै कारणले यिनीहरू लाउनु पर्ने इम्पोर्टेन्ट छ अब जाको हेरौँ ज्याको रा जातक जा है यो रा जातक जा रा टाउको लागेको छ रा जातक जा बौ रा जातक जा ढेङ्बो जे दा जे रा जातक जा ढेङ्बो जे बौ रा जातक जा ढेङ्बो जे वा यो बालाई चाहिँ हामीले यतिखेर वा भनेर पढ्नु सक्छौँ अघि अब यसलाई सिधै पढ्दाखेरि जे वा यसरी पढ्ने अब राया त यहाँको रा nya tak nya giku ngi nga nging pa galatak la naro lo ga lok bau ra nya tak nya na nyen lok nyen यतिखेर चाहिँ यो गा लातक ला भनेर आएको छ नि हैन लातकको यहाँ आएको छ कि यो हामीले माथि पढिसकेको छौँ यसलाई
लोक न्यन बौ ra nya tak nya टेंगबो nye da nye pa अब यसलाई सिधै पढ्दाखेरि निङ पा लोक न्यन nye पा यसरी पढ्ने। अब राता तक्ता को राता तक्ता ता नै छ यहाँ। राता तक्ता नारो तो गा सा तोक पा बौ राता तक ता ना तेन पा नारो पो तेन पो यसरी पढ्ने। राधा दाको राधा तक दा शाचु दो ला दुल फा रातक ठा ना ठेन दुल ठेन राधा तक दा शाचु दो nga dung wa राधा तक दा नारो दो रा जातक जा टेंगबो जे दुर जे दुल ठेन दुंग वा दुर जे। अब यो राना तक नाको रा ना तक ना वा रा ना तक ना गा नक रा ना तक ना नारो नो ना नोन पा नारो पो नोन पो ना वा नक नोन पो। अब रबत बाको रा बातक बा रा लातक ला बा सा लप बा लप रा बातक बा दा बे रा बातक बा बाप छा शापचू छु बाप छु बा लब बे बाप छु श्री पढ्ने। अब रामा तक माको रा मा तक मा शापचू मु गा मुख रा मा तक मा रा मा तक मा nga mang sha giku shi nga सिंह mang सिंह। अब यसलाई सिधै पढ्दा मुख मा mang सिंह श्री पढ्ने। राचा तक चाको राचा तक चा गिकु ची सा ची
राचा तक चा ढेङ्बो चे मा नारो मो से मो बौ राचा तक चा मा चम पा ची चे मो चम्पा राजा तक जाको राजा तक जा मा राजा तक जा स्याप्चु जु ना जुन राजा तक जा नारो जो गा सा जोक अब यसलाई सिधै पढ्दा जा मा जुन जोक यसरी पढ्ने अब यसले चाहिँ रा टाउको लगाएको हगि रा टाउको भएको रा गो चुनी 12 वटा यहाँ बताइसक्यो हगि यो रा टाउको लगाएर बताइसक्यो हामीले अब ला टाउको लगाएर रा गोचेन रा टाउको लगाएर पढ्ने हामीले रा गोचिन चुङ्गी चु भनेर भन्छौँ कि रा गो पनि भन्छ रागो चु लागो चु ला गो चु नि चु भनेको 10 वटा ला चाहिँ 10 वटामा लागिन्छ अरे जस्तै यहाँ मुनि हेर्नुस् माथिको त ला भयो मुनि हेर्नुस् मुनि का गा ना च्या जा ता दा पा बा हा यतिमा चाहिँ लागिने रहेछ अघि अब यसलाई हामीले झोलो गरेर पढ्दाखेरि ला का तक का अघि माथि यहाँ चाहिँ रा का तक का यो माथिको रा का तक का भनेको थियो भने त्यसरी नै मुनि पनि ला का तक का एउटै हो ला का तक का उच्चारण लिने तरिका एउटै हो अब माथिको टाउको मात्र फेर्ने अघि माथि चाहिँ रा का तक का भनेको थियो भने यहाँ चाहिँ ला का तक का ला गा तक गा ला ङा तक ङा तक जोड्ने बिचमा है ला चा तक चा ला झा तक जा ला ता तक ता ला दा तक दा ला पा तक पा ला बा तक बा ला हाप तक ला यसलाई चाहिँ ला भनेर जोड्ने ला भनेर भन्ने अब यसलाई सिधै पढ्दाखेरि झोलो नगरिकन सिधै पढ्नु पर्दाखेरि चाहिँ का गा ङा चा जा ता दा पा बा ला भनेर पढ्ने है अब यो लाहरूको चाहिँ सिधै पढ्दाखेरि झोलोक नगरिकन पढ्दाखेरि चाहिँ यो लाहरूको चाहिँ उच्चारण आउँदैन यसलाई चाहिँ झोलो गर्दाखेरि मात्रै पढ्छ हामीले कि झोलो गर्दाखेरि चाहिँ ला का तक का ला गा तक गा ला ङा तक ङा ला चा तक चा ला जा तक जा ला ता तक ता ला दा तक दा ला पा तक पा ला बा तक बा ला हाब तक ला भनेर चाहिँ हामीले यसलाई झोलो गर्ने अघि सिधै पढ्दाखेरि चाहिँ त्यो माथिको लाको उच्चारण आउँदैन अब ला घोचिन्गी ला घोचिन्गी ला घोचिन्गी मिङचिक डुप्चुल अरे ला टाउकोमा लगाएर मिङ भनेको नाम चिक भनेको शब्द भनौँ अघि मिङचिक डुप्चुल नाम र शब्द बनाउने जस्तै लाकातक्काको
ला का तक का स्याब्चु कु गा सा कुक पा ला का तक का नारो को गा कोक गा या तक ग्या स्याब्चु ग्यु रा ग्युर कोक ग्युर ला का तक का नारो को गा कोक मा अब यसलाई सिधै पढ्दाखेरि चाहिँ झोलक नगरिकन पढ्दाखेरि चाहिँ कुक पा कोक ग्युर कोक मा अघि अब कुक पा यसलाई कुक पा भन्दाखेरि चाहिँ लाको त उच्चारणै आएन। अब झोलक गर्दाखेरि चाहिँ फेरि ला का तक का स्याब्चु कु गा सा कुक पा झोलक गर्दाखेरि चाहिँ लाको पनि हामीले पढ्यो ला पनि पढ्यो तर झोलक नगर्दाखेरि चाहिँ हामीले सिधै यसलाई कुक पा भनेर भन्यौं है। अब यसलाई पनि अब झोलक गर्दाखेरि चाहिँ ला का तक का नारो को गा कोक गा या तक ग्या स्याब्चु ग्यु रा ग्युर कोक ग्युर अघि अब झोलक गर्दाखेरि ला पढ्यो तर सिधै कोक ग्युर भन्दाखेरि ला पढेन। अब यसलाई पनि त्यस्तै हो कोकमा भन्दाखेरि ला पढेन अघि त्यस्तै गरेर मुनि पनि सेम हो। अब लागा त गाको हेर्नुस् ला गा तक गा गा गाक ला गा तक गा डेंगबो गे गा सा गेक ला गा तक गा नारो गो गा सा गोङ ओके। अब यसलाई सिधै पढ्दा गाक गेङ गोङ। अब यसको पनि लाको उच्चारण आएन सिधै पढ्दाखेरि झोलक नगरिकन पढ्दाखेरि। अब लाङा तङ्गाको ला ङा तक ङा नै राखेको छ यहाँ। ला ङा तक ङा सा दा तक दा डेंगबो दे बौ सा ङा सङ पा नारो पो ङा दे सङ पो बौ रा ङा तक ङा नारो ngो ना ngोन पा यहाँ चाहिँ ला हुनुपर्ने रा भएछ है यहाँ। ङा दे सङ पो ngोन पा यो चाहिँ जुन चाहिँ यो छ नि यो चाहिँ यो लाङा तङ्गाको लाइनको होइन यो चाहिँ माथि राङा तङ्गाको यहाँ आएछ यो चाहिँ। लाचा तक चाको लाचा तक चा गा सा चक लाचा तक चा डेंगबो चे सा गा तक गा नारो गो लाचा तक चा गा चक गो चक। अब यसलाई चक चे गो चक भनेर पढ्ने। अब यो ला जातक जाको ला जातक जा ङा जङ खा स्याब्चु खु जङ खु ला जातक जा गिकु जी दा जी या
स्याब्जु यु ला युल ला जातक जा नारो जो nga सा जोङ युल जोङ। अब यसलाई सिधै पढ्दाखेरि जङ खु जी युल जोङ यसरी पढ्ने। अब लाता तक ताको बौ लाता तक ता सा टे यसलाई टे भन्ने हो कि तस भन्नु हुँदैन टे भन्नुपर्छ। लाता तक ता नारो तो गा तोक पा टोक पा। लाता तक ता बा तप। राचा तक चा डेङ्बो चे गा चेक तप चेक। अब यसलाई सिधै पढ्दा टे टोक पा तप चेक। यहाँ चाहिँ लाता तक ता बा तप भन्दाखेरि लाता तक ताको आयो। राचा तक चा डेङ्बो चेक चेक भन्दाखेरि माथिको राका तक काको लाइनको आयो है राटोको भएको आयो यो दुईटै आयो यहाँ चाहिँ। अब लादा तक दाको लादा तक दा स्याब्चु दु मा दुम रा दुम रा। लादा तक दा नारो दो गा दोक। साला तक दा दोक दा। साला तक दा ढेङ्बो दे मा गिगु मी गा मिग दे मिग। दुम रा दोक दा दे मिग श्री पढ्ने। अब लापा तक पाको रा लापा तक पा गा सा पक रा पक। लापा तक पा गा सा पक पा पक पा। लापा तक पा नारो पो nga सा पोङ। अब सिधै पढ्दा झोलक नगरिकन पढ्दा रा पाक पाक पा पोङ यसरी पढ्ने। अब लाबा तक बाको यो लाबा तक बाको लाबा तक बा मानारो मो बा मो। छासिबजु छु यागिगु यी लाबा तक बा स्याब्जु बु वा छु यी बु वा। लाबा तक बा लानारो लो बा लो। अब यसलाई सिधै पढ्दा बा मो छु यी बु वा बा लो श्री पढ्ने। अब यो चाहिँ लाभ तक ला भनेर पढ्ने ला लामा हा जोडेर उच्चारण गर्ने ला भनेर है। लाभ तक ला लाभ तक ला ना लेन पा स्या नारो शो गा शोक। लाभ तक ला डेङ्बो ले शोक ले। अब यसलाई सिधै पढ्दा ला लेन पा शोक ले
यसरी पढ्ने। अब यसले चाहिँ ला टाउको लगाएर 10 वटा त्यसको चाहिँ अब नाम वर्डहरु पनि बनाएर इक्जाम्पल बताइसके अघि। अब हाम्रो रह्यो सा गो। सा टाउको लगाएर यहाँ माथि रागो लागो सागो भनेको थियो नि त हैन। रा टाउको लगाएर पनि बताइसक्यो इक्जाम्पलहरु, ला लगाएर पनि बताइसके। त्यस्तै गरेर अब सा लगाएर चाहिँ यहाँ तल आउँदैछ अघि। अब सागो चाहिँ सा टाउको लगाउने चाहिँ कतिवटामा छ भन्दाखेरि सागो चु चिक 11 वटामा चाहिँ सा टाउको लागिन्छ अरे। ती 11 वटा चाहिँ के हो भन्दाखेरि यहाँ हेर्न सकिन्छ अघि। त्यो 11 वटा चाहिँ का हो, गा, त्यस्तो गरेर ङा, ञा, ता, दा, ना, पा, बा, मा, चा यतिवटामा चाहिँ लागिन्छ अरे। यो भन्दा धेरैमा लागिँदैन। अब यसलाई पढ्दाखेरि पनि माथिको जस्तो झनै सेमै उच्चारण हो। अब माथि टाउकोमा सा छ, त्यसै कारणले गर्दाखेरि सा का तक का, सा गा तक गा, सा ङा तक ङा, सा ञा तक ञा, सा ता तक ता, सा दा तक दा, सा ना तक ना, सा पा तक पा, सा बा तक बा, सा मा तक मा, सा चा तक चा यसरी उच्चारण गर्ने। अब यसलाई सिधै पढ्दा का गा ङा ञा ता दा ना पा बा मा चा यसरी पढ्ने अघि। अब झोलो गर्दाखेरि मात्रै साका तक का, सागा तक गा, साङा तक ङा, साञा तक ञा, साता तक ता, सादा तक दा, साना तक ना, सापा तक पा, साबा तक बा, सामा तक मा, साचा तक चा यसरी पढ्ने। अब पढ्ने तरिका त माथिको र तलको सबै एउटै छ अघि। यो लाइनको लागि चाहिँ हामीले राका तक भन्दै पढ्ने। का छ भने का, त्यस्तो गरेर यो रामा तक मा, राजा तक चा, राजा तक जा। अब यो आयो भने चाहिँ लाका तक का, लागा तक गा, लाङा तक ङा, लाचा तक चा त्यसरी पढ्ने। अब यो मुनिको आयो भने चाहिँ साका तक का, सागा तक गा, साङा तक ङा, साञा तक ञा, साता तक ता, सादा तक दा, साना तक ना, सापा तक पा, साबा तक बा, सामा तक मा, साचा तक चा यसरी पढ्ने। अब सा गोजिङ मिङचिक डुप्थुल अरे। सा टाउको लगाएर नाम शब्दहरू बनाउने। अब साका तक काको हेर्नुस्, साका तक काको साका तक का दा के चा गिकु ची गा चिक के चिक, सा का तक का दा के छा के छा, सा का तक का रा कर मा कर मा, सा का तक का टेंगबो के रा गा सा रक के रक। अब झोलक नगरिकन पढ्दाखेरि चाहिँ के चिक के छा कर मा के रक। अब हामीले यहाँ एउटा ध्यान दिनुपर्ने चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ हामीले छेक भन्छ भनेर भनेको थियो अघि सुरुमा नै। यसलाई चाहिँ हामीले छेक भन्छ। अब यो चाहिँ एकदम इम्पोर्टेन्ट।
यो छेक चाहिँ लगाएन भने, यो टीका चाहिँ लगाएन भने तपाईको यो टीका नलगाइकन यति लेख्यो भने चाहिँ यसलाई पढ्नु नै एकदम अप्ठ्यारो हुन्छ कि पढ्नै सकिँदैन, यसलाई पनि पढ्नै सकिँदैन। त्यसै कारणले यो छेकले गर्दाखेरि यो छुटेको हो नि त कि के चिक। अब यो छेक नभइदिएको भए यसलाई पढ्नु नै अप्ठ्यारो हुन्थ्यो। यो छेकको कारणले गर्दाखेरि, यो टीकाको कारणले गर्दाखेरि पढ्नुलाई अब सजिलो। के चिक, के छा, कर मा, के रक, यसरी पढ्ने हो कि। अब यो साकाता काको भयो। अब सागाता गाको हेर्नुस्, सागाता गाको मुनि सागातक गा मा गम, सागातक गा शाब्चु गु गा गुक पा, गुक पा, सागातक गा नारो गो nga, go nga, सागातक गा नारो गो मा गम। अब यसलाई सिधै पढ्दाखेरि गम, यो साको उच्चारण नै आएन है, गा र माको भयो है। गम, गुक पा, यो साको आएन। गो nga, यसको पनि आएन। गम भन्दाखेरि यो माथिको साको पनि आएन। ओके, यो सा चाहिँ अहिले टाउको लागेको भनौँ अघि हामीले गो भन्छ यसलाई। अब मुनि सागाता nga, ngaमा सा टाउको लागेको हेरौँ। सागाता nga दारातक डा नारो डो nga डो, सा nga तक nga नारो ngो ना ngun, पा नारो पो ngun पो, सा nga तक nga सा nge मौ गा नारो गो nge गो, nga डो ngun पो nge गो, यसरी पढ्ने। अब मुनि सान्याता न्याको, सान्याता न्याको सान्यातक न्या ना न्यन पा नारो पो न्यन पो, सान्यातक न्या गिको नी nga ning, राजातक जा टेंगबो जे ning जे, सान्यातक न्या शाब्चु न्यू nga न्युङ गौ ना सा ने न्युङ ने। अब यसलाई सिधा पढ्दाखेरि न्यन पो निङ जे न्युङ ने, यसरी पढ्ने है। अब मुनि साता तक ता, साता तक ताको साता तक ता रा डेङ्बो रे ता रे, साता तक ता नारो तो nga तोङ पा तोङ पा, साता तक ता डेङ्बो ते सा ते दौ वा nga वाङ ते वाङ। यसलाई सिधै पढ्दा, झोलक नगरिकन पढ्दा ता रे तोङ पा ते वाङ, यसरी पढ्ने। अब यो साता तक ताको भयो। अब मुनि सादा तक दा, सादा तक दा, सादा तक दा गिकु दी गा दिक पा दिक पा, सादा तक दा डेङ्बो दे रा देर
मा धेर मा सा धातक दा नारो दो दा दु पा यसलाई अब झोलक नगरिकन पढ्दा दिक पा धेर मा दु पा यो माथिको साहरूको उच्चारणै आएन के। अब सानातक नाको सानातक ना छा नारो छो गा सा छोक ना छोक सानातक ना नारो नो दा नु सानातक ना शाब्चु नु मा नुम ना छोक ने नुम यसरी पढ्ने। अब सापातक पाको सापातक पा ना पङ सापातक पा शाब्चु पु ना पुन मौ छा टेङ्बो छे दा छे पुन छे गौ ना सा ने सापातक पा नारो पो सा पे ने पे पङ पुन छे ने पे। अब मुनि साबातक बाको साबातक बा सा बे पा सापातक पा रातक टा गिकु टी ना टिन साबातक बा ला बेल टिन बेल साबातक बा टेङ्बो बे गा बे पा टिन बेल बे गा श्री पढ्ने। अब मुनि सामातक माको सामातक मा ना मेन खा ना खङ मेन खङ सामातक मा नारो मो ना मन ला मा लम मन लम सामातक मा ना मेन बौ चा नारो चो सा चे मेन चे। अब यसलाई झोलक नगरिकन पढ्दाखेरि मेन खाङ मन लम मेन चे श्री पढ्ने। अब मुनि साचा तक चा बौ साचा तक चा nga sa chang pa bau sa cha tak cha la chal sa cha tak cha la chal da shabchu du gau sa naro so la sol chal du sol। अब झोलक नगरी पढ्दा सिधै पढ्दाखेरि चङ पा चल चल दु सोल यसरी पढ्ने। अब यसले सा गो चुचिक सा टाउको लगाएर बनिने नाम र शब्दहरू 11 वटा
सकियो। अब हिजो अस्तिदेखिको हामीले धेरै पढिसकेका छौँ अघि, जस्तै साल्जी सुम्जु 30 व्यञ्जन सक्यो, याङ सी 4 स्वर पनि पढिसक्यो, लोगिक डुक उल्टो अक्षर 6 वटा पनि पढिसक्यो। त्यस्तै गरेर थोक्पो ङा बाक्लो अक्षर 5 वटा त्यो पनि पढिसक्यो। अनि साल्जिक हिगी नि दुई चिक अनि व्यञ्जन 2 वटा जोडेर पढ्ने पनि हामीले पढिसक्यौँ। मुन्जुक ङा अनि 5 वटा मुन्जुक अगाडि लाग्ने शब्द त्यो पनि पढिसक्यो। मुन्जुक हिगे ङापो जोड्छुल निस, अब त्यो 5 वटा मुन्जुक लगाउने तरिका पनि हामीले पढिसक्यौँ। त्यस्तै गरेर झिजुक्चु पछाडि लाग्ने अक्षर है 10 वटा त्यो पनि पढ्यौँ। जेजुगी जोड्छुल नि भन्दैछ है, पछाडि लाग्ने अक्षरलाई लगाएर पनि हामीले पढ्यौँ। याङजुक नि, अब जेजुकको पनि अझै पछाडि लाग्ने 2 वटा दारसा पनि हामीले पढ्यौँ र त्यसलाई हामीले यो लगाएर पनि इक्जाम्पलहरू पढ्यौँ। साल्जेर ला याङ जार्ने लोकताङ भन्दैछ कि, अनि 30 वटा व्यञ्जनमा 4 स्वर लगाएर पनि हामीले पढ्यौँ। साल्जेला याङ जुङ्ने मिङ डुप्छुल कि, अनि व्यञ्जनमा अनि यो स्वर लगाएर नामहरू कसरी बनिन्छ भनेर त्यो इक्जाम्पल पनि हामीले पढ्यौँ। यातक दुन, अनि यो यातक 7 वटा पनि हामीले पढ्यौँ। यातक मिङ्सिक डुप्छुल, यातक लगाएर नाम र शब्द कसरी बनिन्छ भनेर त्यो पनि हामीले पढ्यौँ। त्यस पछाडि हामीले रातक चौसी, रातक जस्तै यहाँ मुनिको रातक लगाएर पनि हामीले पढ्यौँ। त्यो 14 वटा अघि। रातक मिङ्सिक डुप्छुल भन्दाखेरि रातक लगाएर चाहिँ नाम र शब्द कसरी बनिन्छ भन्ने हामीले इक्जाम्पल त्यो पनि पढ्यौँ। त्यस्तै गरेर लातक डुक, लातक 6 वटा त्यो पनि हामीले पढ्यौँ यिनीहरू। अनि लातक मिङ्सिक डुप्छुल, लातक लगाएर नाम र शब्द कसरी बनिन्छ भन्ने त्यो पनि हामीले पढ्यौँ। अनि वासुर चुङ्गी 12 वटा वासुर, अनि वातक पनि भनिन्छ यसलाई, त्यो पनि हामीले पढ्यौँ। त्यहाँदेखि चाहिँ आज हामीले घोचिनगी सुम अघि, जस्तै रा घोचिन, ला घोचिन, सा घोचिन, रा टाउकोमा लगाएर, ला लगाएर, सा लगाएर पनि हामीले आज पढ्यौँ। त्यसको इक्जाम्पलहरू पनि हामीले पढ्यौँ। अनि राको चुनी, अब रा टाउको लगाएर चाहिँ कतिवटा थियो भन्दाखेरि 12 वटा है। अनि रा घोजिङ मिङ्सिक डुप्छुल, अनि रा टाउकोमा लगाएर नाम र शब्द कसरी बनिन्छ भन्ने हामीले इक्जाम्पलहरू पनि पढ्यौँ। त्यस्तै गरेर लागो चु, ला टाउकोमा लाग्ने 10 वटा पनि हामीले पढ्यौँ। त्यस पछाडि हामीले ला घोजिङ मिङ्सिक डुप्छुल, ला टाउकोमा लगाएर नाम र शब्द चाहिँ कसरी बनिन्छ भन्ने इक्जाम्पलहरू पनि हामीले पढ्यौँ। त्यस्तै गरेर सागो चुजिक अघि, सा टाउकोमा लाग्ने कतिवटा छ भन्दाखेरि 11 वटा त्यो पनि हामीले पढ्यौँ। त्यस पछाडि हामीले सा घोजिङ मिङ्सिक डुप्छुल
सा टोकोमा लगाएर चाहिँ नाम र शब्दहरू कसरी बनिन्छ भन्ने हामीले उदाहरणहरू पनि आज हामीले पढ्यौँ। अनि अब यहाँदेखि चाहिँ बेसिक प्राय सकिसक्यौँ। अब यस पछाडि चाहिँ भोलिदेखि अलिकति हामीले टासीगेपाहरू त्यस्तोहरू झोलो गर्ने अनि पढ्ने त्यसरी अब सिक्दै जानेछौँ। त्यति भन्दै अहिले कोरोनाको महामारीमा अनि हामी सबै राम्रोसँगले घरमै बस्नुपर्ने अवस्थाहरू आइपुगेको छ। हामी सबैलाई राम्रो होस् भन्दै भगवान्सँग प्रार्थना गर्दै म बिदा चाहन्छु। सम्पूर्णलाई टासी देलेक फेरि पनि नमस्कार, हस्त, धन्यवाद।